कसले खाइसक्छ फर्स्टमा 500 रुपियाँ 3 2 1 गो अलराइट नमस्कार अनि स्वागत छ हाम्रो नयाँ भिडियोमा लेफ्ट साइडमा हुनुहुन्छ रातो कुर्तामा पूजा कान्छी साली अनि बिचमा यामन सालो यता अनि शेखर सालो रेडी हो अनि यो कसले खाइसक्छ तीनवटा करेन्ट हो यो चाहिँ 2x हैन अनि 2x तीनवटा छ कसले खाइसक्छ फर्स्टमा 500 रुपियाँ सेकेन्डलाई कति 200 रुपियाँ थर्डलाई केही पनि छैन त्यही भएर कम्पिटिसन अलिकति टफ छ अनि यहाँ टाइमर पनि राखेको छ कसले छिटो खाइसक्दो रहेछ भनेर अनि रेडी हो अनि यो खाइसकेपछि मात्र पानी अथवा कोक खान मिल्ने भनेको छ लेट्स सी कसले खाइसक्दो रहेछ ल एकछिनै 3 यो सुरु भएपछि एकछिन पर्ख हतार छ सबैलाई एकछिनै ल 3 2 1 गो विनर त यता होला जस्तो छ मेरो पेट कस्तो गएन Noodles paper. Tissue paper. आफै निकाल्नु पर्ने अलिकति छ 500 रुपियाँ यामनको भयो जस्तो छ ल बधाई छ यामनलाई 2 मिनेट 45 सेकेन्ड जतिमै उसको चाहिँ सकिएको छ 200 रुपियाँको लागि अब अनि अर्को चाहिँ 5 मिनटसम्म खाइसकेर पानी नखाइकन बस्न सक्यो भने एक्स्ट्रा गिफ्ट ह्याम्पर यामनको फर्स्ट हो यो कि अरू बेला नि कम्पिटिसन गरेको छ फर्स्ट हो मैले चाहिँ
घाटो सब पुगिरहेको छ यता 200 रुपियाँको हकदार अब यता चाहिँ अब जस्ट धेर भयो इट वाज फन तिमीले धेरै प्रयास गर्नुपर्छ तिमी धेरै स्ट्रङ हुनुपर्छ तिमीले हिम्मत हार्नु हुँदैन एउटा आधी चाहिँ सक्यो कि उसको कि कति एउटा आधी चाहिँ सक्यो ल अन्डर 5 मिनट्स दुईजनाको सक्यो उसको त अघि अगाएर होला गाह्रो छ उसको अझै 5 मिनटमा पनि सकिँदैन थियो अब त उता हारिसकेको चिनी जस्तै पो रहेछ तिमीहरू के 5 मिनटसम्म अब पानी होल्ड गर्ने के मेरो 10 मिनेट पनि सक्छु हो ल त्यसो भए यहाँनिर टाइमर छ अनि एकछिन पछाडि कस्तो भयो ठिकै भयो ठिकै भयो फेरि खेलाउनु पऱ्यो भने चाहिँ के खानासाना केही नखाइकन अलरेडी भोकैमा पेटमा थियो भोको पेटमा हुनुमा अझै सजिलो हुन्थ्यो होला ओके नेक्स्ट टाइम कि 3टा कम भयो कम भयो हो म त खाना पानी खाना ल नेक्स्ट टाइम तिमी सक्छौ गर्छौ अर्को टाइम 5 छोडा ल नेक्स्ट टाइम भयो भने 5 छोडा ल तर फेरि खाइ चाहिँ सक्नु पऱ्यो नि फेरि नाश हुन्छ नि खाइ नसक्नेलाई पनिसमेन्ट हो त्यस्तो गर्दा हुन्छ अरू बेला चाहिँ कम्पिटिसनमा आउट होइन पनिसमेन्ट आउँछ जे हुनसक्छ जे हुनसक्छ त्यतिखेर डिसाइड हुन्छ तिमी त तातो कसरी खाइसक्यो यस्तो बोलिरहेको छ नि घाँटी बोलेको मेरो त यस्तो फिजाउँछु झन् धेरै निस्किन्छ यस्तो फिजाउँछु झन् धेरै निस्किन्छ ठिक छ क्या यस्तो यो सासाटको चिज हो त क्या हामी सासाटको त्यस्तो गर्दाखेरि बिचको सेलाउँदै गर्छ नि त बिचमा फेरि यस्तो फलायो उसले त पुरै अलरेडी हाउ टु विन टाइपले हेरेको थियो होला क्या अस्तिदेखि करेन्ट च्यालेन्ज होइन यस्तो छामेको चिसो भयो क्या बिचमा तातो थियो अनि सासाटको कमेन्ट पनि पुरै करेन्ट च्यालेन्ज चाहियो ल ठिक छ 500 रुपियाँ 200 रुपियाँ सान्तावना पुरस्कार तिमीलाई 100 रुपियाँ I won. ल Again. You wanna say something? You wanna thanks your parents? Yes. Thank you. Yeah. Thank you all of my friend, Didi, Bena, brother, sister, etc. तिमीहरूले पानी होल्ड गर्छ भने अहिले गिफ्ट ह्याम्पर हुन्छ यो भिडियो इन गरिदिनु होला नि अब रमाइलो भयो होला अनि डोन्ट फर्गेट टु राइट अ कमेन्ट नेक्स्ट टाइम के च्यालेन्ज गर्ने होइन अनि वी विल ट्राई टु डु इट अनि मेबी नेक्स्ट टाइम चाहिँ म पनि पार्टिसिपेन्ट हुने खालको ठिक छ अब पिरो चाहिँ पिरो हुन्छ नि त होइन यो करेन्ट पिरो हुँदैन फेरि होइन तातो चाहिँ भयो ओभर तातो अझै त्यो बनाउने बित्तिकै अझै एक्स्ट्रा खोल्छ नि भने काट्यो भने ए मेरो त नेक्स्ट टाइम ल पिरो छैन पिरो छैन तातो भयो क्या पिरो छैन तातो चाहिँ भयो सस्तो सबै हालेको हैन एक खाको त मेरो भरियो हो म अचम्म पनि त्यस्तो Alright. नन स्टप गइराख्दा मैले खाएको यति देख्छु हो बिस्तारै खाइरहेको छु यति देख्छु अनि यो भिडियो चाहिँ अब इन गर्न आँटेको छौँ थ्याङ्क यू फर वाचिङ प्लिज Please सब्स्क्राइब लाइक कमेन्ट गर्न नबिर्सिनु होला अनि शेयर बटनमा पनि क्लिक गरेर अरू साथीहरुसँग शेयर गरिदिनु होला यस ल थ्याङ्क यू फर वाचिङ बाई बाई